नमस्कार प्राइम समाचारमा स्वागत छ म सरोज कोइराला सुरु गरौँ प्रमुख समाचारबाट आज सुदूरपश्चिम बागमती र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना सतर्कता अपनाउन अपिल प्राकृतिक विपदको क्षति न्यूनीकरणको पूर्व तयारीमा सरकार सधैँ असफल बधौ सोह्रदेखि उन्नाइस गतेसम्म हुने कंग्रेसको चौधौं महाधिवेशन तल्लो तहको अधिवेशन साउन्ड बाह्र गतिदेखि सुरु हुने आठ लाख सदस्यको विवरण सङ्कलन हुँदा क्रियाशील र प्रधानमन्त्रीले संसद विघटन उचित भएको दावी सहित सर्वोच्चमा बुझाए जवाब राष्ट्रपतिलाई प्रधानमन्त्रीको विश्वासको मत परीक्षण गर्ने अधिकार नरहेको सभामुखको जिकेर नेपाल संयुक्त राष्ट्र राष्ट्रसङ्घीय शान्ति सेनामा योगदान गर्ने मुलुकहरूको सूचीमा तेस्रो स्थानमा सूचीकृत राष्ट्रसङ्घले मागेको खण्डमा दस हजार फौज शान्ति सेनामा पठाउन सकिने अब समाचार विस्तारमा देशभर शुक्रबारको मौसममा सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरेको महाशाखाले पहिरोको जोखिम रहेका क्षेत्र र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अपिल गरेको हो प्रदेश एक सुदूरपश्चिम प्रदेश बागमती प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ शुक्रबार पनि राति देशभर सामान्यदेखि पूर्ण बदली भई हल्कादेखि मध्यम वर्षाको सम्भावना मौसम विदले औल्याएका छन् पहाड़ी भूभागमा पहिरो तथा गेगब्रान बहावको जोखिम र नदीनाला तथा खहरहरी खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अप्नाउन महाशाखाले सबैलाई आग्रह गरेको छ अहिले समेत देशभर आंशिकदेखि सामान्य बदली रही बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ देशभर मनसुनी वायुको प्रभाव रहेको तथा पश्चिमी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको महाशाखाले जानकारी दिएको छ वर्षेनी नेपालमा हुने बाढ़ी पहिरो तथा विपदलाई हेलचेक्राइका रूपमा हेरिँदा ठूलो मानवीय र भौतिक पूर्वाधारमा क्षति हुँदै आएको छ समयमै कार्ययोजना तर्जुमा नगर्नु भौगोलिक बनावटको अध्ययन नगर्नु र बाढी पहिरो जस्ता विपद न्यूनीकरण सरकारको प्राथमिकतामा नपर्नुले हरेक वर्ष नागरिकले बेहोरिरहेका छन् एक रिपोर्ट भनिन्छ बाजा बजाएर आउँदैन अनि यसलाई छेक्न र टार्न पनि सकिँदैन तर पूर्व सावधानी सहितको सतर्कता अप्नाउन सकियो भने मात्रै पनि जोखिम धेरै कम गर्न सकिन्छ यसै पनि नेपाल भौगोलिक विविधताका कारण प्राकृतिक विपदको उच्च जोखिममै पर्छ विश्वमै नेपाल जलवायु परिवर्तन जन्ने जोखिमको चौधौँ नम्बरमा पर्छ भूकम्पीय जोखिममा एघार बहुप्रकोपीय बिसौँ र बाढी पैह्रो जन्ने जोखिममा तिसौँ नम्बरमा पर्ने गर्छ हरेक वर्ष बाढी पहिरो र डुबानबाट चार सय हारारीको मानवीय क्षति भइरहेको सरकारी तथ्याङ्कले देखाउँछ यी मध्ये एक सयले बाढी र डुबान र तिन सय जनाले पैह्रोकै कारण ज्यान गुमाइरहेका छन् तर हाम्रा संयन्त्र यी जोखिमको पूर्व आकलन गरी समयमै व्यवस्थापनमा कहिल्यै जुट्दैनन् सङ्घीय संरचना एउटा प्रदेश संरचना सातवटा जिल्ला संरचना चाहिँ सतहत्तरवटा पालिका अथवा चाहिँ स्थानीय संरचना पालिका स्तरको सात सय त्रिपन्नवटा वडा, वडा स्तरको छ हजार सात सय त्रिचालिसवटा यस्तो संरचना बनाए पनि हाम्रो ताल चाहिँ उही हाम्रो चाहिँ के भन्दाखेरि जब पर्यो राति कुनै के जाति भने यस्तो खालको चाहिँ स्थिति छ हेर्नुहोस् हामीलाई चाहिँ मतलबै छैन हाम्रो पूर्व तयारी हाम्रो कल्चरमै रहन्छ के हाम्रो संस्कृतिमै छैन हाम्रो चाहिँ के भने चालामाला जम्मै यस्तै छ सरकार पनि त्योभन्दा फरक हुने खालको कुरा होइन तर अरूभन्दा सरकार जिम्मेवारी हु, जिम्मेवार हुनुपर्ने संविधानमा जुन कुरा उल्लेख गरिरहेको छ कानुनले जे कुरा भनेको छ त्यस अनुसार त सरकार चल्दिया भए हुन्थ्यो नि नेपालमा त बाढी र पहिरोले क्षति पुर्याएपछि मात्रै तातिने गरेको देखिन्छ मनसुन सुरु भएर सिन्धुपाल्चोक लगायत देशभर मानवीय र भौतिक सम्पत्तिको क्षति हुँदा बल्ल सरकार तातिने गरेको देखिन्छ दुई हजार चौहत्तरमै बनाइएको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐनका विषयमा छलफल हुन्छ यो विषयमा छलफल तीन चार महिना अघिदेखि नै गर्नुपर्ने हो तर विपद आएपछि मनसुन पूर्व तयारी तथा प्रतिकार कार्ययोजना दुई हजार अठहत्तर विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि दुई हजार अठत्तर पारित गरेको निर्णय सरकारले गर्छ यो नै विडम्बना हो सङ्घ प्रदेश र स्थानीय तहले विपदको पूर्व आकलन गरी सो क्षेत्रमा सतर्कता तथा कुनै जोखिम भइहाले पनि व्यवस्थापनमा जुट्नुपर्ने हो तर यहाँ त योजना नै बन्दैन त्यो त्यो बाढीको वितण्डाले पहिरोको वितन्डाले गाउँका गाउँ चाहिँ के भने डुबेको र सखाप भएको एउटा स्थितिमा बल्ल बल्ल दुई हजार अठहत्तर सालको मनसुनका निम्ति पूर्व तयारी र प्रतिकारी योजना बनाउनको निम्ति गृहमन्त्रीज्यूको अध्यक्षतामा बैठक बस्यो भन्ने समाचार सुन्यो अब योभन्दा उदेक लाग्दो कुराहरू यो जो योभन्दा मजाकको कुरा के हुन्छ भन्नुहोस् त यस्ता बैठकहरू कहिले बस्नु पर्थ्यो त भन्दा कमसे कम दुई तिन महिना अगाडि बढ्नु पर्थ्यो विपद जोखिम न्यूनीकरण विज्ञानलाई मान्ने देशमा विपदको सामना गर्न सहज छ तर विपदलाई सामान्य ठान्दा र हाँसी मजाकका रूपमा लिँदा नेपालमा धेरै मानिसहरूको हताहती भइरहेको छ अझ गाउँ घरमा विकासका नाममा भइरहेका डोजरे विकासले पहिरोको जोखिम उत्तिकै बढाएको छ बिना योजना हातको इसारामा सडक विस्तार गर्दा मनसुन हुने बित्तिकै पहिरोको जोखिममा मानिसहरू परिरहेका छन् हरेक वर्ष आउने यो समस्यालाई सरकारमा बस्नेहरूले कहिल्यै ध्यान दिँदैनन् अझ विपद भयो भने लावा लस्कर नै लागेर उद्धार भन्दा पनि हेलिकप्टर सयर गर्न पुग्दा पीडितलाई झनै शास्ति हुने गरेको छ मनसुनको सुरुमै सिन्धुपाल्चोक मनाङ म्याग्दी दाङ लगायतका अन्य जिल्लामा पनि बाढी पहिरोबाट ठुलो क्षति भएको छ अझ बाढी र पहिरो आउने सङ्केत मौसम पूर्वानुमान महाशाखाले गरिसकेको छ अब बेलेयमा भौगोलिक अवस्थाको आकलन गर्दै सोही बमोजिम सतर्कता उद्धार र रा, राहतको व्यवस्थापन गर्ने कि हैन भने बाढी पहिरोबाट क्षति भएपछि दौडतुप गर्नुको के औचित्य समाचारको सिलसिला जारी छ हामी बेथ्रामपसे आउँछौं बाकी समाचारको साथमा स्वागत छ अब समाचार नेपाली कंग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत तल्लो तहको अधिवेशन आगामी साउन बाह्र गतेदेखि हुने भएको छ यसअघि कंग्रेसको शनिबार सम्पन्न पदाधिकारी बैठकले साउन छ गतेदेखि वडा तहबाट अधिवेशन थाल्ने प्रस्ताव पारित गरेकामा बिहिबार बसेको केन्द्रीय समिति बैठकले छ दिन पार परसार्दै साउन बाह्र गतेदेखि सुरु गर्ने तय गरेको हो यसै गरी पालिका जिल्ला तथा प्रदेश स्तरीय अधिवेशनको कार्यतालिका पनि सामान्य हेरफेर गरिएको सह महामन्त्री डाक्टर प्रकाश चरण महतले जानकारी दिनुभयो स्थानीय तहको तहको निर्वाचन निर्वाचन सुरु सुरु गर्ने गर्ने वडा र भाद्र सोह्र गते केन्द्रीय महाधिवेशन सुरु गरेर उन्नाइस गते समापन गर्ने त्यो कार्यतालिका सहितको अधिवेशन कार्यतालिका प्रस्तावित गरिएको छ कङ्ग्रेसले आगामी भदौ सोह्रदेखि उन्नाइस गतेसम्म चौधौँ महाधिवेशन गर्ने भएपछि तल्ला तहको अधिवेशनका लागि जुटेको हो तर महाधिवेशन गर्नका लागि कंग्रेसभित्र क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन बाँकी नै छ क्रियाशील सदस्यता विवाद मिलाउन असार बीस गते भित्रको समय दिइएको छानबिन समितिका कारण महाधिवेशन प्रभावित हुन नदिने भन्दै क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले क्रियाशील सदस्यता सम्बन्धी विवाद समयमै टुङ्ग्याउने बताउनु भएको छ छ केही सीमित बाहेक कोरोना महामारीका कारण क्रियाशील सदस्यता वितरण र नवीकरणको काममा ढिलाइ हुँदा निर्धारित कार्यतालिका केही हेरफेर गरी महाधिवेशन गर्ने कङ्ग्रेसले जनाएको छ कङ्ग्रेसले दस लाख क्रियाशील सदस्य बनाउने भनेकोमा अहिलेसम्म करिब आठ लाख सदस्यको मात्रै विवरण प्राप्त भएको छ प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई कारण देखाओ आदेश जारी गरेको थियो असार आठ गतेसम्म लिखित जवाफ पेश गर्न म्याद दिएकोमा प्रधानमन्त्री केपी ओलीले आज लिखित जवाफ पठाउनु भएको छ जवाफमा ओलीले प्रतिनिधि सभा विघटन संविधान अनुसार नै भएको जिकिर गर्दै पुनः स्थापना भए अनेकौं समस्या सिर्जना हुने छ एक तले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भन्दै सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउनु भएको छ प्रतिनिधि सभा विघटनको कारण सोध्दै अघिल्लो साता सर्वोच्चले सात दिनभित्र लिखित जवाब बुझाउन प्रधानमन्त्री तथा राष्ट्रपति कार्यालयलाई आदेश दिएको थियो सातै दिनका दिन, दिन प्रधानमन्त्री ओलीले महा कार्यालय मार्फत सर्वोच्चमा बुझाएको अठार बुधे लिखित जवाफमा अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने जिकिर गरिएको छ प्रधानमन्त्री ओलीले विपक्षी दल काङ्ग्रेस सभापति शेरबहादुर देववालाई सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्न रिट निवेदकको अनुसार आदेश दिएमा एमालेको अवस्था के हुने भनेर प्रश्न पनि गर्नुभएको छ एमालेका तेइस सांसदले पनि देउबालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै रिट निवेदन दर्ता गराएका थिए उक्त विषयलाई लिएर ओलीले अदालतलाई प्रश्न गर्नुभएको हो संविधानले प्रमुख प्रतिपक्षी दलको नेताको परिकल्पना गरेको उल्लेख गर्दै ओलीले एमालेका सांसदको समर्थनमा देउबा प्रधानमन्त्री बनेमा एमाले र बने जनता समाजवादी पार्टीभित्र विवाद आउने दावी गर्नुभएको छ यस्तै राजनैतिक परिस्थितिमा आफ्नो विकल्पमा सरकार बन्न सक्ने अवस्था विगतमा पनि नभएको र आगामी दिनमा पनि नहुने ओलीको जवाब छ जवाफमा ओलीले राष्ट्रपतिबाट भएको निर्णयमा नेपालको संविधानको धारा उनासीको खण्ड समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन दुई हजार तिहत्तरको परिक्षद छका विषयहरू समेतलाई ध्यान दिँदै दावीकर्ता दुवै माननीय सदस्यले संविधानको धारा छयत्तरको उपधारा पाँच बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले उक्त उपधारा पाँच बमोजिमका दुवै माननीय सदस्यहरूको दावी नपुग्ने देखिएकोले प्रधानमन्त्री पदमा नियुक्त गर्न मिल्ने देखिएन भनेर उल्लेख भएको स्मरण गराउनु भएको छ आफूले विश्वासको मत प्राप्त नगर्ने र वैकल्पिक सरकार पनि गठन नहुने भएकाले प्रतिनिधि सभा विघटन गरेको ओलीको जवाब छ प्रतिनिधि सभा विघटन संविधानको व्यवस्था अनुसार गरेको पनि ओलीको तर्क छ राजनैतिक हिसाबले कुनै परिणाम दिनै नसक्ने अवस्थाको प्रतिनिधि सभालाई निरन्तरता दिनु निरर्थक भएको र यसपालिको विघटन सर्वोच्च अदालतको आदेश बमोजिम भएको प्रधानमन्त्री ओलीको लिखित जवाफमा उल्लेख छ पुनस्थापना भएका कुनै पनि प्रतिनिधि सभाले राजनीतिक परिणाम हासिल गर्न नसकेको इतिहास देखाउँदै दे ओलीले प्रतिनिधि सभालाई निरन्तरता दिन नहुने जिकिर गर्नुभएको छ यसअघिको विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले धारा छत्तरको उपधारा एक दुई तिन र पाँच बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेपछि मात्रै प्रतिनिधि सभा विघटन सक्ने आदेश गरेको भन्दै अहिलेको विघटन त्यही आदेश बमोजिम भएको पनि प्रधानमन्त्री ओलीको तर्क छ प्रधानमन्त्री ओलीले संविधानले निर्दलीय अभ्यासको कल्पना नगरेको बताउँदै रिट निवेदकले दावी बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्था जस्तै निर्दलीयतालाई बेउताउने दावी गरिएको छ देउबाले धारा छयत्तरको पाँच अनुसार आफ्नो नेतृत्वमा सरकार गठन गर्न एक सय उन्चास सांसदले हस्ताक्षर गरी समर्थन दिँदा पनि राष्ट्रपतिले आफूलाई प्रधानमन्त्री नियुक्त नगरी प्रतिनिधि सभा विघटन गर्नु संविधान विपरीत भएको उल्लेख गर्दै रिट दिनुभएको थियो तर प्रधानमन्त्री ओलीले भने देउबाको दावी संविधान र लोकतन्त्रको आधारभूत मूल्य मान्यता विपरीत रहेको लिखित जवाफमा उल्लेख गर्नुभएको छ कतिपय रिट निवेदकबाट दलीय अनुशासन र नैतिकताका सबै सीमाहरू उल्लङ्घन भएको भन्दै उनीहरूको रिट निरूपण योग्य नभएको पनि ओलीले उल्लेख गर्नुभएको छ ओलीले देउबालाई आफ्नो दल विभाजन गराएको आरोप समेत लगाउनु भएको छ संविधानको धारा छयत्तरको उपधारा चार अनुसार विश्वासको मत लिन नपर्ने वैकल्पिक सरकार गठन हुने अवस्था नभएकाले संसद विघटन गर्नुपरेको लगायतका तर्क गर्दै लिखित जवाब पठाउनु भएको हो त्यसबाहेक रिट निवेदक शेरबहादुर देववाले यही भदो महिनामा आफ्नो पार्टी नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने गरी कार्यतालिका प्रकाशित गरिसक्नु भएको छ देशभरका नेता कार्यकर्ता सहभागी हुने महाधिवेशन हुन सक्ने तर चरणबद्ध रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर निर्वाचन हुन नसक्ने दावी हचुवा र आधारहीन भएको ओलीको तर्क छ प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा कारण देखाउ आदेश जारी गर्दै सर्वोच्च अदालतले विपक्षीलाई असार आठ गतिसम्म लिखित जवाब पेश गर्न म्याद दिएको थियो सोही अनुसार ओलीले जवाब पठाउनु भएको हो प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा असार नौ गतेदेखि निरन्तर सुनवाई हुने तालिका तय भएको छ विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार नेपाल संयुक्त नेपाल संयुक्त राष्ट्रसंघीय शान्ति सेनामा योगदान गर्ने मुलुकहरूको सूचीमा तेस्रो स्थानमा सूचीकृत भएको छ नेपाली सेनाका अनुसार नेपाल पाँच हजार छ सय छयासी फौजसहित तेस्रो स्थानमा रहन सफल भएको हो पहिलो स्थानमा सार्क मुलुक बङ्गलादेश र दोस्रोमा इथियोपिया छन् नेपालपछि क्रमशः वुवान्डा भारत र पाकिस्तान छन् नेपाली सेनाका अनुसार तीस अप्रेल दुई हजार एक्काइससम्मको सङ्ख्याका आधारमा नेपाल तेस्रो रहेको हो नेपालको परराष्ट्र नीति अनुसार राष्ट्रसङ्घले मागेको खण्डमा दस हजार फौज शान्ति सेनामा पठाउन सकिने सरकारी मापदण्ड छ अब खेलकुद समाचार बेल्जियमले सोह्रौं संस्करणको युरोकप फुटबलमा उत्कृष्ट पुनरागमन गर्दै लगातार दोस्रो जित निकालेको छ कोपन हेगरमा बिहिबार राति भएको खेलमा डेनमार्कलाई दुई एक गोल अन्तरले पराजित गर्दै बेल्जियमले लगातार दोस्रो जितसहित अन्तिम सोह्रमा स्थान बनाएको हो बेल्जियम नकआउट चरणमा पुग्ने दोस्रो टिम हो पार्केन स्टेडियममा बेल्जियमलाई जित दिलाउन थोर्गन हाजार्ड र केभिन डे ब्रुएनाले एक एक गोल गरे डेनमार्कका युसुफ पावल सेनले एक गोल फर्काए पनि टिमको हार रोक्न सकेनन् खेलको दोस्रो मिनटमा पावल सेनले गोल गर्दै डेनमार्कलाई एक शून्यको अग्रता दिलाए खेलको पचपन्नौ मिनटमा हाजार्डले गोल गर्दै बेल्जियमलाई एक एक गोलको बराबरीमा फर्काए खेलको एकात्तरौँ मिनटमा ब्रुएनाले गोल गर्दै बेल्जियमलाई दुई एकको जित दिलाए दोस्रो हाफमा मैदान प्रवेश गरेका ब्रुएनाले कप्तान एडेन हाजार्डको पासमा गोल गरेका थिए चोटका कारण ब्रुएनाले पहिलो खेल गुमाएका थिए जेसँगै समूह बीमा रहेको बेल्जियमले दुई खेलमा छ अङ्क जोडेको छ पहिलो खेलमा बेल्जियमले रुसलाई तीन शून्यले हराएको थियो पहिलो खेलमा फिनल्याण्डसँग एक शून्यले पराजित भएको डेनमार्क अङ्कविहीन रहेसँगै अर्को चरण पुग्ने सम्भावना कमजोर बनेको छ नेदरल्यान्ड्स सोह्रौँ संस्करणको जारी युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ बिहबार राति भएको खेलमा अस्ट्रियासँग दुई शून्य गोल अन्तरले पराजित गर्दै नेदरल्यान्ड्सले लगातार दोस्रो जितसहित अन्तिम सोह्रमा स्थान बनाएको हो जोहन क्रुफ एरिनामा भएको खेलमा नेदरल्यान्ड्सलाई जित दिलाउन मेम्फिस डिपे र डेन्जल डम्फ्रिजले गोल एक एक गोल गरे घरेलु मैदानमा खेलको एघारौँ मिनटमा डिपेले पेनाल्टीबाट गोल गर्दै नेदरल्यान्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए अस्ट्रियाका कप्तान डेभिड अल्भाले पेनाल्टी क्षेत्रमा डेन्जललाई फाउल गर्दै लडाएपछि नेदरल्यान्ड्सले पेनाल्टीको अवसर पाएको थियो खेलको छयत्तर सडसठ मिनटमा मालेनको पासमा डेन्जलले गोल गर्दै नेदरल्याण्डसलाई दुई शून्यको जित दिलाए दुई खेलमा छ अङ्क जोडेको नेदरल्यान्ड्स समूहको शीर्ष स्थानमा रहेको छ आज सुदूरपश्चिम बागमती र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना सतर्कता अप्नाउन अपील प्राकृतिक विपदको क्षति न्यूनीकरणको पूर्व तयारीमा सरकार सधैँ असफल भदौ सोह्रदेखि उन्नाइस गतेसम्म कङ्ग्रेसको चौधौँ महाधिवेशन तल्लो तहको अधिवेशन साउन्ड बाह्र गतिदेखि सुरु हुने आठ लाख सदस्यको विवरण सङ्कलन हुँदा क्रियाशील सदस्यता विवाद कायम राष्ट्रपति र प्रधानमन्त्रीले संसद विघटन उचित भएको दावीसहित सर्वोच्चमा बुझाए जवाब राष्ट्रपतिलाई प्रधानमन्त्रीको विश्वासको मत परीक्षण गर्ने अधिकार नरहेको सभामुखको जिकेर नेपाल संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा योगदान गर्ने मुलुकहरूको सूचीमा तेस्रो स्थानमा सूचीकृत राष्ट्रसङ्घले मागेको खण्डमा दस हजार फौज शान्ति सेनामा पठाउन सकिने र जारी युरोकपको बिहिबार रातिको खेलमा डेनमार्कलाई दुई एक गोल अन्तरले पराजित गर्दै बेल्जियम नकाउट चरणमा अस्ट्रियालाई पराजित गर्दै नेदरल्यान्ड्स अन्तिम सोह्रमा समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार